ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल माघ 16 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्राको गर्दाखेरि राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 16 गते आइतबार, तदनुसार ईस्वीसन् 2022 जनवरी 30 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष, पोहे लागा त्रयोदशी तिथि साँझ 3:44 त्यसपछि चतुर्दशी तिथि रहनेछ। पूर्व साढा नक्षत्र राति 11:21 त्यसपछि उत्तर साढा नक्षत्र रहनेछ। हर्षण योग दिउँसो 1:12 त्यसपछि वज्र योग रहनेछ। वणिजकरण दिउँसो 3:44 त्यसपछि विष्टिकरण राति 2:38 अन्तिममा शकुनीकरण रहनेछ। आजको ग्रह गोचर। आज धनु राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि, सूर्योदय पहिले 4:59 त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:54 सूर्यास्त साँझ 5:41 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज लैचन्य पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु दिउँसो 4:22 देखि अपराह्न 5:43 उत्तर दिशामा हुनेछ। यमघण्ट मध्याह्न 12:18 देखि दिउँसो 1:39 रहनेछ। गुलिकाल दिउँसो 3 बजेदेखि दिउँसो 4:22 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 8:14 देखि बिहान 9:35 रहनेछ। लाभ बार बेला बिहान 9:35 देखि पूर्वाह्न 10:56 रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:56 देखि मध्याह्न 12:18 रहनेछ। शुभ बार बेला अपराह्न 5:43 देखि साँझ 7:22 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईले विशेष समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। तपाईको बुद्धिको विकास हुन सक्ने समय रहेको छ। तपाईँ कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्ने छ।
आज कर्मचारी वर्गहरूका लागि आँटेका कामहरू सबै पूरा हुन्छन् भन्ने चाहिँ होइन। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने थोरै भए त्रास रहन सक्ने समय हो। सबै कुराहरू पूरा नहुन सक्छन् र पनि तपाईँले अब जसले खेप्नुपर्छ भन्ने दिन चाहिँ नआउन सक्छ। आज राम्रा अवसरहरूको खोजी गर्दै तपाईँको दिगो योजनाहरूमा अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कुरा काट्नेहरूले काट्दै गर्छन्, तिनीहरूको कुरालाई व्यवस्था गरेर आफ्नो गन्तव्यमा आफ्नो लक्ष्यतिर उन्मुख हुनु तपाईँका लागि राम्रो बन्नेछ। धार्मिक कार्य र सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। चन्द्र गोचरको प्रभाव भाग्य भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा भएकाले पूर्ण बलि नहुँदाखेरि थोरै सङ्घर्ष भने बढ्न सक्ने समय देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय इन्कमबाट घर व्यवहारहरू चल्न सक्ने समय रहेको छ। आज मनभित्र थोरै निराशापन छाउन सक्ने समय हो। त्यो निराशापनलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। भोलिको दिनहरूलाई राम्रो बनाउनका लागि सकारात्मक योजनामा बढ्नु राम्रो हुनेछ। ठुलो प्रतिफलका लागि अझ राम्रो योजनाका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँको कुनै पनि विशेष गोप्य योजनाहरू छन् भने ती कुराहरूलाई तपाईँले गोप्यतामै राखेर बढ्नु राम्रो हुनेछ। अरूलाई छिट्टो सेयर पनि नगर्नुहोला। तपाईँको काम कार्य व्यावसायिक वातावरण त्यस्तो खराब पनि होइन र धेरै पूर्ण राम्रो पनि देखिँदैन। त्यसैले सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्नुपर्ने समय हो। परिवारको साथ सहयोग भने आज मिल्न सक्ने समय रहेको छ। कुनै पनि निर्णय गर्ने कुराहरूमा दोधारपन छ भने परिवारबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। आज परिवारको भावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझाव शिरोधार्य गर्दा तपाईँलाई केही प्रतिफल मिल्न सक्ने समय बन्नेछ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। थकान तनावहरू थोरै कम हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि आज नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज त्यति राम्रो देखिँदैन। कुनै पनि काम कार्यहरूलाई पूरा गर्नका लागि दौडधुप सङ्घर्ष बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि चुनौतीपूर्ण जिम्मेवारीहरूलाई तपाईँले वहन गर्नुपर्ने अवस्था आइपर्न सक्ने समय हो। शत्रु पक्षबाट केही हानि नोक्सानी पुग्न सक्छ। यी कुराहरूमा तपाईँले सजग भएर बढ्नुपर्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि चिताए अनुसारका काम कार्यहरूलाई पूरा गर्नका लागि केही कठिनाई परिस्थितिहरू आइपर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा चुनौतीहरू झेल्नुपर्ने अवस्था आइपर्न सक्छ। यसले मानसिक रूपमा विचलित बनाउन सक्ने, शारीरिक रूपमा थोरै कष्ट बढाउन सक्ने समय रहेको छ। आज सहकर्मी र सहयोगीहरूबाट अपेक्षाकृत साथ सहयोग पनि नमिल्न सक्ने समय हो। तपाईँको व्यक्तिगत र प्रोफेसनल लाइफमा काम कार्यहरूलाई पूरा गर्नका लागि आफैमा सङ्घर्ष बढाउनु पर्ने समय देखिन्छ। तपाईँको कमी कमजोरीहरूले गर्दा तपाईँ पछि पर्न सक्ने समय हो। त्यो कुरामा पनि बढी सजग रहेर बढ्ने कोसिस गर्नुहोला। तपाईँलाई साथ दिने भन्दा कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहनेछन् र पनि आफ्नो काम कार्यहरूलाई जिम्मेवारीहरूलाई पूरा गर्नका लागि दोहोऱ्याएर सङ्घर्ष गर्दै बढ्नुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कार्य वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि जथाभावी अरूको लोभ लालचमा लागेर लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। तपाईँको दैनिकी इन्कमबाट व्यावहारिक कुराहरूलाई चलाउनका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्ने समय रहेको छ। खर्चका कुरामा, कारोबारका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। ठुला कारोबार गर्दै हुनुहुन्छ भने स्थगित गर्दा राम्रो हुनेछ। यी कुराहरूमा तपाईँले विचार पुर्याएर राम्रो वातावरण सृजना गरेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा सामान्य असमझदारीपनहरू, पारिवारिक वातावरण त्यति राम्रो देखिँदैन। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा सामान्य मनमुटावको भावना सिर्जना हुन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा पर्याप्त समय दिएर बढ्न नसकिएला अन्य समस्याहरूले गाँज्न सक्ने समय रहेको छ। कुनै पनि परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुन्छ भने धेरै हतार पनि नगर्नुहोला। मनलाई डह्रो बनाएर बढ्नुपर्नेछ। सामान्य अस्वस्थता र कमी कमजोरीको अनुभूति हुन सक्ने समय हो।
आज केही आकस्मिक लाभ र आकस्मिक खर्च पनि भइदिन सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा तपाईँले ध्यान दिनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा केही आराम, केही सहज महसुस गर्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने समय हो। छोटो समयमा गरेको काम कार्यको क्षेत्रबाट केही उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आशा गरेझै केही परिणामहरू प्राप्त गर्न सक्ने समय छ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कार्यक्षेत्रमा सामान्य झै झमेला भए तापनि ती समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय हो। आफैमा कार्यकौशलमा क्षमता बढ्न सक्ने समय रहेको छ। आज केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने वा कार्य प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा बन्धु बान्धव वा असल मित्रजनहरूबाट केही साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। काम कार्यको वातावरण त्यस्तो खराब नै छैन, त्यसैले सकारात्मक सोचका साथ आफ्नो योजनामा लगनशील भएर बन्ने कोसिस गर्दा प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक कारोबार सहज वातावरणमा सम्पन्न हुन सक्ने दिन हो। तपाईँको दैनिकी आय इन्कमलाई वृद्धि गर्नका लागि सकारात्मक योजनामा बढ्न सक्ने समय रहेको छ। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। तपाईँको व्यावसायिक पक्ष पनि राम्रो हो। केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको आफन्त परिवारजनमा केही जमघट वा केही नजिकपन बन्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने, केही रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय पनि रहेको छ। केही घुमफिरको आयोजनाहरू बन्न सक्ने समय हो। आज सामान्य किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको पढाइ पक्ष सकारात्मक नै रहेको छ। सृजनशील क्षमता पनि बढ्न सक्ने दिन हो। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय देखिन्छ। तपाईँको स्वास्थ्य पक्ष पनि आज समग्रमा सबल नै बन्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी रहेको छ। त्यसैले राम्रो दिनको लाभ लिने कोसिस गर्नुहोस्। आफ्नो योजनामा दृढ भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँ कुनै पनि नोकरीजन्य अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही रोजगारीको अवसरहरू प्राप्त गर्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि आज कठिन कार्यहरूलाई समेत समाधान गर्न सक्ने समय छ। तपाईँ आफै साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। तपाईको काम कार्यलाई लिएर नयाँ थप परियोजनाहरू बन्न सक्ने समय हो। मेहनतले गर्दा आज उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने समय छ, किनभने चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको आर्थिक क्षेत्रलाई केही मजबुत बनाउँदै अगाडि बढ्न सक्ने समय हो। दिगो अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुरा काट्ने ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने योग पनि रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष सकारात्मक बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि आज अग्रपङ्क्तिमा रहन सक्ने, केही मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। तपाईको काम कार्यका दृष्टिले दिन राम्रो हो। आज व्यवसायी वर्गहरूका लागि लगानीले उचित प्रतिफल दिन सक्ने समय हो। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। व्यापारमा आर्थिक लाभ मिल्ने योजनामा तपाईँ बढ्न सक्ने समय हो। व्यावसायिक वातावरणलाई केही सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय छ। धार्मिक आस्था बनाएर अगाडि बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। काम कार्य र व्यावसायिक पक्ष तपाईका लागि सकारात्मक नै देखिन्छ। त्यसैले सबैबाट साथ सहयोग लिएर आफ्नो समस्याहरूलाई समाधानतिर लाग्नु राम्रो हुनेछ। आज पारिवारिक सम्बन्धको कुरामा आज सुधार आउन सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। शत्रु
पक्षलाई जितेर बढ्न सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा आज सफलता मिल्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि आज केही समय समर्पित गरेर बढ्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा सुधार, सहजपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि केही प्रतिफल सकारात्मक बन्ने हुँदा अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। तपाईको स्वास्थ्य पक्ष पनि सबल बन्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक बन्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्र केही सकारात्मक बन्दै जान सक्ने समय हो। केही सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। केही अप्ठ्यारा असहज परिस्थितिलाई पनि तपाईले सहज बनाउँदै बढ्न सक्ने समय छ, किनभने तपाई आफैमा लगनशीलतापन बढ्न सक्ने समय हो। आज कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा प्रतीक्षा गरे अनुसार केही सकारात्मक परिणाम मिल्न सक्ने समय छ। आज हातमा आएको अवसरहरूलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। अवसरलाई व्यवस्था गर्दा चाहिँ थोरै पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँ सजग रहनुपर्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि तपाईँले बुद्धिको उपयोग गरेर बढ्दा सफलता हासिल गर्न सक्ने समय हो। बौद्धिक प्राज्ञिक क्षेत्रमा अध्ययन अध्यापनको क्षेत्रबाट पनि आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईको मेहनत खेर नजान सक्ने समय हो। आज मेहनतको प्रतिफल चाहिँ अरूले उछिन्न सक्छन् कि त्यो कुरामा तपाईँ चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा विश्वास योग्य सहकर्मी र सहयोगीबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यो कुराले तपाईको मनोबल बढ्न सक्ने समय हो। आज बल बुद्धिले भ्याएसम्म सफलता मिल्दै बढ्न सक्ने समय रहेको छ। र पनि केही प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्, तिनीहरूको डटेर सामना गर्दै बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूका लागि धेरै भाग्यमा भरोसा पनि नगर्नुहोला। कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय देखिन्छ। आज व्यावसायिक कारोबारहरूलाई मिलाउँदै बढ्न सक्ने समय हो। आय इन्कमलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज परिवारको सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय छ। परिवारको कुरा सुनेर बढ्नु तपाईका लागि राम्रो बन्नेछ। प्रेम सम्बन्धमा आज एकअर्कामा साथ सहयोगको भावनामा सुधार आउन सक्ने समय हो। बिग्रिएको सम्बन्धलाई सुधार ल्याउँदै बढ्न सक्ने समय रहेको छ। आज मानसिक थोरै विचलन पनि रहन सक्छ, त्यसैले मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग थोरै समय बिताउने प्रयास गर्दा राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। बौद्धिक लगाव बढ्न सक्ने समय छ। कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला, यो कुराले स्वास्थ्य बिगार गर्न सक्छ। योगा व्यायाम गर्नु, सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने दिन राम्रो बन्नेछ। आजका लागि समग्रमा दिन तपाईका लागि फलदायी बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईले कुनै पनि कुरामा काम कार्य आर्थिक व्यावसायिक कुराहरूमा धेरै हतार पनि नगर्नुहोस्। धैर्य भएर बढ्ने कोसिस गर्दा प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई सुधार गर्नका लागि आज तपाईँ आफू जागरुक भएर बढ्नुपर्ने समय रहेको छ। अरूले साथ देलान् र समस्याहरू समाधान होला, यो आशले तपाईँ अगाडि नबढ्नुहोला। आज कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा बढ्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। तपाईको आफ्नो प्रयत्न प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। धार्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। सामाजिक काम कार्यको क्षेत्र केही सकारात्मक बन्दै जान सक्ने समय हो। आज थोरै आफैमा बेसुरेपन बढ्न सक्छ, यो कुराले चाहिँ पछि पार्न सक्छ। त्यो कुरामा ध्यान दिनुस्। आफूलाई लगनशील धैर्यका साथ बढाउनु पर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट तपाईँ सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। हडबडीले काम बिग्रिन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि तपाईँले विशेष आफू चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज पहिले गरेको लगानीको प्रतिफलबाट घर व्यवहारहरू चलाउनका लागि केही सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धि त्यस्तो ठुलो पनि नहुन सक्छ। सामान्य व्यवहारिक कुराहरू चल्न सक्ने समय रहेको छ। आज
आज सोचे प्लान गरे अनुसार सबै कार्यहरू पुरा हुन्छन् भन्ने चाहिँ होइन। यो कुराले थोरै मन खिन्न गराउन सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग भने अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ, तर कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन पनि सक्छन्। त्यो कुरामा सजग भएर बन्नुपर्ने समय पनि देखिन्छ। तपाईँको काम कार्यको पक्ष आजका लागि मध्यम समय बन्नेछ। आज परिवार घर गृहस्थ जीवनको केही तनाव समस्याहरू तपाईँले बेहोर्नुपर्ने अवस्थाहरू आइपर्न सक्ने समय हो। ती तनावहरूलाई परिवार बीचमै रहेर समाधान गर्ने कोसिस गर्नुहोला। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले तपाईँको कठिनाइहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष आज सामान्य रहन सक्ने समय हो। मनलाई स्थिर गरेर बढ्नुहुन्छ भने केही प्रतिफल मिल्न सक्छ। स्वास्थ्यमा सामान्य तनावहरू रहन सक्ने समय हो। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा व्यवसायी वर्गहरूका लागि र रोजगारी नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष लाभ प्राप्त गर्न सक्ने समय छ। आज आफैमा सकारात्मक सोचले गर्दा सकारात्मक बाटो पहिल्याउँदै अगाडि बढ्न सक्ने समय हो र आँटेका काममा सफलता मिल्न सक्ने समय रहेको छ। आज मेहनतले दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय हो। चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा केही लाभ प्राप्त गर्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय पनि देखिन्छ। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने र कार्यमा प्रशंसा प्राप्त गर्न सक्ने समय छ। केही सङ्घर्ष केही मेहनत ज्यादा भने रहन सक्छ आजको दिनमा, र पनि केही खुसीको अनुभूति गर्न सक्ने समय हो। तपाईँको काम कार्यको क्षेत्रमा तपाईँका सहकर्मीहरूबाट साथ सहयोग मिल्ने हुँदाखेरि सहकर्मी सहयोगीबाट साथ लिएर बढ्ने कोसिस गर्नुहोला। आफ्ना समस्याहरूलाई तपाईँले सुधार गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। गरेको कर्मको छोटो समयमै प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय पनि रहेको छ। नयाँ अवसरहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइसँगको भेटघाटले आज मन खुसी रहन सक्ने समय हो। आज केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय छ। आज प्रतिस्पर्धाको क्षेत्रमा आज पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दा लाभ उठाउन सक्ने समय हो। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि देखिन्छ। काम र व्यावसायिक यात्राले आज केही नयाँ ठाउँहरू देख्न महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि देखिन्छ। तपाईँको काम कार्य व्यावसायिक पक्ष आज सकारात्मक बन्ने हुँदाखेरि आफ्नो लगनशीलतामा अगाडि बढ्ने कोसिस गर्नुहोस्। परिवारमा आज सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि समस्यामा हुनुहुन्छ भने त्यो समस्याहरू परिवार बीच रहेर सेयर गर्दा समाधान हुँदै बढ्न सक्ने समय पनि हो। आज इष्ट मित्रमा पनि आज सहयोगी भावना बढ्नेछ। प्रेमीको साथ सहयोगले गर्दाखेरि आज दिन केही रमाइलो पनि बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। लिब्रा तुला राशि अग्रसर हुन सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि जोश जाँगर कायम रहन सक्ने दिन हो। समग्रमा दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि दिन समग्रमा सकारात्मक नै बन्दै जान सक्ने समय हो। आज साथीभाइहरूले शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि केही फलदायी बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि बुद्धिको उपयोग गरेर बढ्दा सफलता हात पर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको प्रभावद्वारा अरूलाई प्रभावित पार्दै बढ्न सक्ने समय हो। आज बोलीमा थोरै सुधारपनको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। आज काम गर्दै जाँदा सामान्य खर्चिला कामहरू हुन सक्छन् कि त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँका रोकिएका अपुरा अधुरा योजनाहरूलाई पुरा गर्नका लागि तपाईँ तत्पर रहन सक्ने समय रहेको छ। आज आफैमा थोरै जोस जाँगर बढाउने प्रयास भने गर्नुहोस्। कतै काम गर्दै जाँदाखेरि विवादित कार्यहरूमा कतै फस्न सकिन्छ, त्यो कुरामा सजग रहनुपर्नेछ। कुनै पनि वाद विवाद झै झगडाको क्षेत्रबाट तपाईँ
टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज काम कार्यलाई सहज बनाउनका लागि तपाईँले सीमित योजना बनाएर सीमित योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहुन्छ भने मन पनि खुसी बन्नेछ र काम कार्यहरू पनि पूरा हुनेछन्। र नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ भने आज कामको मूल्याङ्कन गरेर मात्र तपाईँ अग्रसर रहनु राम्रो हुनेछ। मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय हो, तर नयाँ क्षेत्रमा तपाईँ सोच विचार नगरिकन आफै निर्णय लिएर बढ्नुहुन्छ भने कतिपय अवस्थाहरू नराम्रो पनि बन्दिन सक्छ। आज थोरै रिस आवेग अहङ्कारपनलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि आर्थिक आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो, तर चन्द्र गोचरले आर्थिक धननाश भनेको हुँदाखेरि आर्थिक खर्चका कुरामा जोगिएर बढ्नुपर्ने समय छ। सामान्य दैनिकी खरिदी बिक्री गर्नका लागि दिन सकारात्मक नै बन्नेछ। आज अनावश्यक खर्च हुने डरले मनलाई थोरै त्रसित पनि गराउन सक्छ, त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्नेछ। आज घर व्यवहारिक कुराहरूमा केही सुधारको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय हो। प्रेम जीवनमा वैवाहिक सम्बन्धमा आज भावनात्मक कुराकानी हुन सक्ने समय पनि रहेको छ। शैक्षिक क्षेत्रमा सफलता मिल्न सक्ने, प्रगति गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही यात्राहरू पनि बन्न सक्छ। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने समय हो। सामान्य स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईँले विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको आफ्नो लक्ष्य अनुसार योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने र कतिपय कार्यहरूलाई तपाईँले सम्पादन गर्दा खुसी अनुभव गर्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा पनि नजिकपन बढ्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि आज गरेको कामको सफलता मिल्न सक्ने समय रहेको छ र आज मनोबल बढ्न सक्ने, थप हौसला मिल्न सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा राम्रा व्यक्तिहरूबाट पनि आज साथ सहयोग मिल्न सक्ने समय रहेको छ। केही विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज वैदेशिक काम कार्यको क्षेत्रलाई सकारात्मक योजनाका साथ तपाईँले अगाडि बढाउन सक्ने समय छ र तपाईँका असल मित्रजनहरूबाट पनि आज केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज अरूले साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था चाहिँ नगर्नुहोला, त्यो कुरामा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा फाइदा लिन सक्ने, धन आर्जन गर्न सक्ने समय रहेको छ। आज व्यावसायिक योजना सफलतापूर्वक अगाडि बढ्न सक्ने समय हो। कार्य योजना पनि अगाडि बढ्नेछन्। आज कृषि चौपाय दोपाय आदिको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँको आय इन्कम बढाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँका कुनै पनि नयाँ तथा पुराना सट्टापट्टाको कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो नै बन्नेछ। आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि केही दिन सकारात्मक बन्न सक्ने, सकारात्मक अनुभव गर्न सक्ने समय हो भने आज तपाईँको व्यावसायिक पक्ष राम्रो छ। पारिवारिक सम्बन्धमा आज नजिकपन बढ्न सक्ने, केही रमाइलो हुन सक्ने समय हो। बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा केही आनन्दको अनुभव प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सक्ने समय देखिन्छ। पढाइ पक्ष पनि सुधार आउन सक्ने समय हो। अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रहरूलाई फराकिलो बनाउँदै जान सक्ने, बौद्धिक प्राज्ञिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। पढाइ अतिरिक्त आज कुनै पनि रचनात्मक कार्यहरूमा तपाईँ अग्रसर रहन सक्ने समय पनि देखिन्छ। आज काम कार्य व्यावसायिक सिलसिलामा वा मनोरञ्जनात्मक कुराहरूमा सामान्य छोटो दूरीको यात्राहरू पनि बन्न सक्ने अवस्था देखिन्छ। तपाईँको स्वास्थ्य पक्ष आज सामान्य रहन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा गरेका कामहरूमा तपाईँको परिश्रम अनुसार मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। आज धेरै ठुला महत्त्वाकांक्षी योजनाहरू सबै पुरा नहुन सक्छन्। चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक कारोबारका कुरामा, खर्चका कुरामा तपाईँले सामान्य विचार पुर्याएर बढ्नुपर्ने समय
रहेको छ। आज तपाईको मेहनत अनुसार मात्र प्रतिफल मिल्न सक्ने समय हो। भाग्यले भने त्यति साथ नदिन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज सहयोगीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने छन्। अन्य व्यक्तिबाट कार्यक्षेत्रमा हस्तक्षेप हुन सक्ने हुँदाखेरि विचार पुर्याएर बढ्नुपर्ने समय छ। आज अवसरहरूमा सही समयमा निर्णय लिएर बढ्ने कोसिस गर्नुहोला। आर्थिक तनावले जोस जागरमा कमी, काम कार्यमा ढिला सुस्ती, बाधा समस्याहरू ल्याउन सक्ने समय रहेको छ। आँटेका कामहरू पूर्ण रूपमा सफलता नमिल्न सक्ने समय रहेको छ। आज आकस्मिक खर्चहरू बढ्दिन सक्ने समय हो। खर्चका कुरामा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको काम कार्यको वातावरण त्यति सन्तोषजनक नहुँदाखेरि वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज तपाईँको व्यवसाय कुनै राम्रो योजनाहरू छन् भने गोप्यतामा राखेर बढ्नु राम्रो हुनेछ। तपाईँको योजनाको फाइदाहरूले उठाउन सक्छन्। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गरेर मात्र अगाडि बढ्नुपर्ने समय रहेको छ। आज कारोबारका कुरामा आफूले बेसुरे व्यवहारले गर्दाखेरि सानोतिनो गल्तीले पनि ठुलो दुःख दिन सक्ने समय हो। त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय देखिन्छ। आज अनावश्यक वाद विवाद झै झगडा जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज अनावश्यक मामिला समस्याहरू आइपर्न सक्छन्। पारिवारिक केही झमेलाहरू पनि रहन सक्छ। त्यो पारिवारिक समस्याहरूलाई मिलाएर बढ्ने कोसिस गर्दा राम्रो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्नका लागि थोरै समय बिताएर अगाडि बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता प्राप्त गर्नका लागि गाह्रो छ। मन नजान सक्छ। आफू लगनशील भएर बढ्नुपर्ने छ। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्य व्यावसायिक आर्थिक पक्षमा आज तपाईँको भाग्यले केही साथ दिन सक्ने समय हो। आज दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक पक्षमा केही लाभ हुन सक्ने, आर्थिक आय इन्कम बढाउन सक्ने दिन त हो, तर आकस्मिक खर्चको केही बाटो तयार हुँदै गरेको हुँदाखेरि सामान्य खर्चका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आज अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही राम्रो व्यक्तिहरूबाट र साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, आफै काममा प्रेरित भएर बढ्न सक्ने समय रहेको छ। कृषि चौपाय दोपाय आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। आय आर्जन बढाउन सकिने दिन रहेको छ। आज रोकेको धनमालहरू हात पर्न सक्ने समय हो। चल अचल सम्पत्ति आदिको कारोबारबाट पनि तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन पनि हो। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा आस्था बढ्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीकर्ताहरूका लागि गरेको लगानीको क्षेत्रबाट आज फाइदा मिल्न सक्ने समय रहेको छ। आज लगानी गर्नका लागि पनि दिन राम्रो हो। तपाईँको ऋण लेनदेनको वातावरणलाई सहज रूपमा सम्पन्न गर्दै बढ्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षबाट प्रशस्त लाभ लिँदै बढ्न सक्ने समय हो। आज परिवारमा केही राम्रो व्यक्तिले दिएको सरसल्लाह सुझाव तपाईँका लागि अझ फलदायी बन्न सक्ने समय छ। तपाईँको योजनामा पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन बन्नेछ। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय छ। अध्ययन पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्ष पनि आज अनुकूल महसुस गर्न सक्ने समय छ। समग्रमा तपाईँका लागि दिन लाभदायी रहेको हुँदाखेरि मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको मेहनत र लगनशीलताले लक्ष्य सम्पादन गर्न सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज विशेष आफ्नो प्रतिभालाई प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने समय हो र लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। नाम दाम प्रतिष्ठा कमाउन सक्ने समय हो। छोटो समयमा तपाईँ आफैबाट पनि पुरुषार्थी कामहरू बन्न सक्ने समय छ। काम कार्यमा सफलता हासिल गर्दै बढ्न सक्ने समय छ। कर्मचारी कामदार वर्गहरूका लागि आज प्रशंसा योग्य कामहरू तपाईबाट सम्पादन हुन सक्ने समय हो। काम कार्यको सिलसिलामा राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन छ। सामाजिक संसर्ग बढ्न सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय रहेको छ। प्रयास गर्दा अवसरहरूमा हात पार्न सक्ने समय पनि हो भने आज दिगो क्षेत्रमा जग बसाउने अवसर प्राप्त हुनेछ। दिगो काम कार्यको थालनी हुन सक्छ। आज आफैमा सकारात्मक सोचले गर्दाखेरि राम्रो बाटो पहिल्याउँदै अगाडि बढ्न सक्ने समय हो। निकट भविष्यलाई राम्रा बनाउने योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। सामाजिक कल्याणका हितमा तपाईँबाट राम्रो कामहरू सम्पादन हुन सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन अनुकूल बन्ने छ। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक हो। कारोबारहरूलाई सहज तरिकाले मिलाएर अगाडि बढ्न सक्ने समय छ। दैनिकी आय इन्कम पक्षलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय हो। राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने तपाईँको लगानी खेर नजान सक्ने समय रहेको छ। व्यावसायिक पक्षबाट फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय हो। आज तपाईँको योजनामा पारिवारिक साथ सहयोग मिल्न सक्ने, ठुला र साना सदस्यहरूसँगको सम्बन्धलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक हो। प्रेम जीवनमा निकटपन बढ्न सक्ने समय छ। आज प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि केही समय दिएर बढ्ने प्रयास गर्नुहोला। अध्ययनमा जोस जागर बढ्न सक्ने समय छ। आज कुनै पनि परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको स्वास्थ्य पक्षमा पनि अनुकूल महसुस गर्न सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन फलदायी रहेको छ। त्यसैले आफ्नो योजनामा दृढताका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहोस्, अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा तपाईँको जीवनमा मेल खाइरहेको हुन्छ, कतिपय कुरा नमिल्न पनि सक्छ। किनभने तपाईँको ग्रह दशा नै कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। जय श्री हरि।